नमस्कार करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसदमा आक्रामक रूपमा प्रस्तुत हुने भनेर निर्णय गरेको छ। मङ्गलबार उसको संसदीय दलको बैठक बस्यो र त्यो दलको बैठकमा अब बिस्तारै लरोतरो पाराले या सुस्त पाराले होइन आक्रामक रूपमा प्रस्तुत हुनुपर्छ संसदमा भनेर सांसदहरूले आवाज उठाए र त्यही आवाजको प्रतिध्वनि अहिले निकै धेरै गुन्जिरहेको छ राजधानी काठमाडौँमा। नेपाली कङ्ग्रेसले संसदमा आक्रामक रूपमा प्रस्तुत हुने भनिसकेपछि त्यसको तरङ्ग बालुवाटारसम्म पनि पुगेको छ। बालुवाटारमा त्यसैको नतिजा हो सत्ता साझेदार राजनीतिक दलहरूको अर्को बैठक। लगत्तै त्यो बैठक बस्यो र त्यो बैठकले सरकार सञ्चालनको सन्दर्भमा प्रमुख राजनीतिक दलहरूको बिचमा के कुरामा असमझदारी छ त्यसलाई निमिट्यान्न पार्ने भनेर छलफलमा केन्द्रित रह्यो। तर काङ्ग्रेसको संसदीय दलको बैठकले चाहिँ यो विषयलाई सामान्य र हल्का ढङ्गको टिप्पणीको रूपमा लिएको छैन। उसले अब बजेट आउन खोज्दैछ, सरकारले बजेट ल्याउँदाखेरि प्रमुख प्रतिपक्षसँग सामान्य सरोकार पनि राखेको छैन, संसदमै पनि बहस पर्याप्त मात्रामा गरेकै छैन, संसदको अर्थ समिति, विकास समिति यी समितिहरूमा विषय नै प्रवेश नगराइकन एकैपटक उसले नीति तथा कार्यक्रम ल्याउने, त्यसपछि बजेट ल्याउने भनेर कार्यक्रम अर्थात् तालिका सार्वजनिक गर्यो, यो ठिक छैन भनेर उसले निष्कर्ष निकालेको छ। त्यसपछि काङ्ग्रेस आक्रामक रूपमा प्रस्तुत हुने भनेको चाहिँ के हो त, अनि यसको असर र तरङ्ग कस्तो कस्तो आउन सक्छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसको के निर्णय रहेछ र ऊ आक्रामक रूपमा हामी प्रस्तुत हुन्छौँ भनेको चाहिँ के रहेछ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। दुई दिनसम्म नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बस्यो, गम्भीर छलफल भयो, धेरै सांसद साथीहरूले आफ्नो विचारहरू राख्नुभयो र यसको निष्कर्ष मूलत यो ओली नेतृत्वको सरकार पुरै असफल भएको ठहर यो बैठकले गरेको छ। राष्ट्रिय मुद्दाहरू जनसरकारका विषयवस्तुमा पुरै उदासीन देखिएको निष्कर्ष पनि यो बैठकले त्यो निष्कर्ष निकालेको छ। संविधान कार्यान्वयन गर्ने समय अब अत्यन्त कम छ, डेढ वर्षभन्दा केही बढी मात्रै बाँकी छ, सयौँ कानुन बनाउनु पर्ने अवस्था छ, यसप्रति पनि कुनै चासो र चिन्ता यो सरकारले देखाएको छैन। सँगसँगै यो जुन मधेसका केही मुद्दाहरू छन् ती मुद्दाहरूको विषयमा वार्ता टोली त बनाए तर कुनै प्रगति भएको अनुभव कसैले गरेको छैन र यसमा अब नेपाली काङ्ग्रेसले यी विषयहरूलाई पनि यो संविधान कार्यान्वयन गर्न र सँगसँगै यो मुद्दाहरूलाई चाहिँ समाधान गर्नु पनि काङ्ग्रेसले नेतृत्व लिनु पऱ्यो भन्ने यो चाहिँ संसदीय दल बैठकको ठहर छ। त्यस्तै गरेर भूकम्प पीडित जनताहरूले राहत पाइरहेको अवस्था छैन, अनुदान पाइरहेको अवस्था छैन, ऋण पाइरहेको अवस्था छैन र यो भूकम्प पीडित संयन्त्रलाई पनि राजनीतिकरण गर्न यो सरकार उद्यत भएको चाहिँ निष्कर्ष बैठकले निकालेका छ र सँगसँगै हामीले माग गरेका छौँ कि तत्काल यो राजनीतिकरणको कुरा गर्ने बन्द गर, राजनैतिक पूर्वाग्रह ग्रहबाट चाहिँ मुक्त भएर चाहिँ तत्काल पुनर्निर्माणको काम अगाडि बढाऊ। त्यस्तै गरेर सीमा खुलेको चाहिँ महिनो भइसक्यो, अवरोध खुलेको महिनो भइसक्यो तर कालोबजारी यथावत छ, अभाव यथावत छ, इन्धन र यो ग्यास जनताले पाइराखेका छैनन्, लाइन यथावत छ र किन यो भइराखेका छ, आयात निर्वात हुँदा हुँदै पनि यो भइरहनु भनेको यो सरकार नै यो चाहिँ कालोबजारीलाई संस्थागत गर्न उद्यत छ भन्ने निष्कर्ष पनि यो बैठकले निकालेको छ। त्यस कारण तत्काल यो कालोबजारी बन्द गर र कालोबजारीमा संलग्न हुने संरक्षण गर्नेहरूलाई चाहिँ तत्काल कारवाही गर भन्ने निष्कर्ष
पनि यो बैठकले चाहिँ निकालेको छ। सँगसँगै यो चाहिँ यो आग लागि भइराख्या छ, डढेलो लागिराख्या छ, पानीको मूल सुकिराख्या छ, यी तमाम समस्याप्रति पनि यो सरकार जिम्मेवार छैन। विदेश नीतिमा पनि यो असफल छ र विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ नेपालको चाहिँ संविधान लगायतका विषयमा टिका टिप्पणी भइराखेका छ। हाम्रो राष्ट्रिय स्वार्थका विषयलाई पनि यसले चाहिँ आफ्नो दृष्टिकोण अन्तर्राष्ट्रिय तहमा चाहिँ स्पष्ट ढङ्गबाट राख्न सकेका छैन र सँगसँगै यो चाहिँ संविधानको विषयमा पनि अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ विश्वासमा लिन नसक्नु यो सरकारको विदेश नीतिको असफलता हो भन्ने ठहर हाम्रो बैठकले चाहिँ गरेको छ र सँगसँगै यो चाहिँ राज्य संरचना न्यायिक न्यायालयदेखि कूटनीतिक तहमा पुरै यो राजनीतिकरण र पार्टीकरण गर्न यो सरकार उद्यत छ। त्यस हुनाले यो पनि तत्काल रोक्न र राष्ट्रिय महत्त्वपूर्ण मुद्दामा चाहिँ विपक्षी दललाई चाहिँ विश्वासमा नलिकन चाहिँ अगाडि बढ्ने जुन यो प्रवृत्ति छ यो सरकारको त्यसको पनि प्रति पनि यो संसदीय दलले चाहिँ गम्भीर ध्यान आकर्षण गरेको छ। काङ्ग्रेस यो संसदको बैठकमा आक्रामक रूपमा प्रस्तुत हुन सक्छ भन्ने कुराको सामान्य आकलन नेकपा एमाले पनि गरेको रहेछ। उसले पनि मङ्गलबार नै संसदीय दलको बैठक राखेको थियो र त्यो बैठकमा उसले यी विषयमा छलफल गरेको थियो। संसदमा बजेट त्यसभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याइनेछ र सरकारले त्यसलाई प्रवेश गराउनेछ र संसदको त्यो विषय बन्नेछ भन्ने कुरा त जगजाहिर नै थियो। तर त्यहाँ पुगिसकेपछि सत्ताको बागडोर सम्हालेको नाताले त्यसको नेतृत्व गरेको नाताले चाहिँ एमाले कसरी प्रस्तुत हुने भन्ने कुराको सन्दर्भमा उसले निकै धेरै मेहनत गरेर छलफल गरेको छ। त्यो बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकले त्यहाँ विपक्षीले सरकार ढाल्नेसम्मको कदम चाल्न सक्छ भन्ने कुराको बारेमा पनि छलफल गरेको रहेछ। त्यसैले बजेट हामी ल्याउँछौँ, नीति तथा कार्यक्रम हामी ल्याउँछौँ र यी दुवै कुरा पारित पनि गर्छौँ र यो गर्नको लागि हामी तयार र तयारी हालतमा रहनुपर्छ भनेर स्वयं प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका रहेछन्। उनले आफ्ना सांसदहरूलाई तयार रहनको लागि र विपक्षीले चाल्ने कदमको बारेमा चनाखो रहनको लागि निर्देशन पनि दिएका रहेछन्। त्यही कुरा नै भन्दैछन् एमाले सांसद प्रष्ट रूपमा। अहिलेसम्म भएका काम कारवाही सरकारकाले गरेका मधेस आन्दोलन भूकम्पको पुनर्निर्माण लगायतका विषयमा संक्षिप्त रूपमा जानकारी सांसदहरूलाई गराउने र स्वाभाविक ढङ्गले प्रतिपक्ष लगायत अनेको दलबाट आउने जुन खालको आलोचना हुन्छ त्यस विषयमा दलका तर्फबाट सबै सांसदहरूले उचित प्रभावकारी र अनिवार्य रूपले चाहिँ के भने ढङ्गले संसदमा प्रस्तुत हुने विषयमा छलफल दलको नेताबाट आवश्यक निर्देशनका विषयमा केन्द्रित रहेर आजको दलको बैठक संक्षिप्त रूपमा समापन भयो। मूलत यो बजेट अधिवेशन हो र यो बजेट अधिवेशनमा बजेटका भित्री र बाहिरी पक्षको बारेमा बहस हुनुपर्ने थियो। बजेट अधिवेशन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नै माग गरेको थियो छिटो अधिवेशन डाक्नु पर्यो भनेर। सरकारले थोरै अनिच्छा प्रकट गरेको थियो र पनि बैठक डाकिएको छ र सुरुकै दिनमा एक ढङ्गको तरङ्ग यहाँनिर देखिन थालेको छ। बजेटको सन्दर्भमा पनि होइन र बैठकको सन्दर्भमा पनि होइन, बैठक केवल केही बेर बस्यो र त्यो बैठकको आन्तरिक विषयले भन्दा अन्य विषयले गर्दाखेरि अहिले माहौल निकै तातेको छ। नेपाली कङ्ग्रेसले अब मूलत बजेट ल्याउन नदिने र सरकारले बजेट ल्याउन खोज्यो भनेदेखि अन्य वैधानिक बाटोहरूको प्रयोग गरेर अर्थात् संसदीय
खेलहरुको प्रयोग गर्दै उसलाई बाटो छेक्ने रणनीति अख्तियार गर्न थालेको छ। त्यो अख्तियार गर्दाखेरि उसका तालिकाहरु के हुनेछन्, रणनीतिहरु के हुनेछन्, कार्यक्रमहरु के हुनेछन् भोलिका दिनमा प्रष्ट हुँदै जाला। तर ऊ संसदमा सरकारलाई सहज रूपमा रातो कार्पेट बिछ्याउने पक्षमा चाहिँ देखिएको छैन। त्यसैले उसले यहाँनिर आफू मात्र होइन अन्य राजनीतिक दलहरूको पनि साथ र समर्थन खोजेको छ। उसलाई प्रष्ट याद रहेछ कि काङ्ग्रेस एक्लैले मात्रै सरकार ढाल्न या उसलाई असफल बनाउन सक्दैन भनेर। तर उसले यसो भनिरहँदाखेरि र उसले यो आत्ममूल्याङ्कन गरिरहँदाखेरि एकीकृत नेकपा माओवादीले पनि संसदीय दलको बैठक राख्यो। त्यो बैठकमा पनि सरकारसँग केही ठुस्का ठुस्की चलेको, असमझदारीहरू बढेको र बजेट ल्याउने सवालमा पनि एमाले खासै गरी छलफल नगरेको उसको पनि निष्कर्ष रहेछ। त्यसैले यो असमझदारी मेटिएन यदि भनेदेखि हामी यसलाई धेरै काँध थाम्न सक्दैनौँ भनेर त्यसका सचिव अर्थात् एकीकृत नेकपा माओवादीका सचिव वर्षमान पुनले मुखै खोलेर भनेका छन्। सकभर यसलाई सच्याउने नै हो, यो सरकार सच्याउने, यदि सच्याएन भनेदेखि हामी धेरै बेर थाम्न सक्दैनौँ। उनले पनि त्यसै गरी असन्तुष्टिको स्वर तर चेतावनीयुक्त भाषामा प्रयोग गरेका छन्। हामीले गरेका सहमतिहरू जो थिए आठमुनि सहमति ए माओवादी र एमालेको बिचमा गरेर यो सरकार यो गठबन्धन निर्माण गरेको, त्यो चाहिँ हामीले त्यसमाथि पनि दुई पार्टीले छलफल गरिरहेका छौँ। करिब एक महिना अगाडि त्यो विषयहरू पुरा भएनन्, दुई पार्टीको छलफल गरौँ भनेर हाम्रो पार्टीले आधिकारिक रूपले नेकपा एमालेलाई चिठी पनि लेखेको थियो। त्यस बारेमा कुनै रेस्पोन्स भएन, यस नो छलफल गर्ने कुनै पनि भएन। त्यसै गरी चाहिँ सरकारले जे प्राथमिकता गर्यो त्यो प्राथमिकता अनुसार खरो उत्रिन सकेन, यो हाम्रो निष्कर्ष हो, हाम्रो पार्टीको स्थायी कमिटीले निष्कर्ष हो। यसले के बताउँछ भन्दा सरकार यही धारामा गएर जनताको अपेक्षा पुर्याउँदैन। प्रधानमन्त्रीले जसरी काम गरिराख्नु भएको छ यसले परिवर्तनलाई संस्थागत गर्ने, संविधान कार्यान्वयन गर्ने, संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि असन्तुष्ट शक्तिहरूलाई वार्ता सम्वादमा लिने र प्राथमिकता काममा अगाडि बढ्ने खालको भइरहेको छैन। त्यसैले प्रधानमन्त्रीलाई करेक्सन गर्ने, सरकारलाई करेक्सन गर्ने पहिलो हाम्रो प्राथमिकता हो। अहिले पनि पुनर्निर्माण काम भएन, 15,000 तत्काल राहत दिएको कुरो अहिलेसम्म पाएको छैन कोही ठाउँमा भन्ने आउँदा, त्यसै गरी 10,000 न्यानोको लागि भनेको छ, अहिले गर्मी सिधेर फेरि जाडो सुरु हुने बेला भइसक्यो, त्यो भएकै छैन भने यस्तो किन हुन्छ? सरकारको र प्रधानमन्त्री प्राथमिकता कहाँ हो? त्यो उद्घाटन गर्न छोडिदिनुहोस्, अहिले शिलान्यास गर्ने कुरो छोडिदिनुहोस्, भाषण दिने र त्यो डिनर खुवाउँदै बस्ने काम छोड्नुहोस्। त्यस्तो हामी जनता एकातिर पालमा बसिरहेको छ, हाम्रो प्रधानमन्त्री 100 जम्मो टोली बोकेर हिँड्नुहुन्छ। म आफै अर्थमन्त्री थिएँ, करिब 50 जतिको रियो प्लस ट्वेन्टीमा प्रधानमन्त्री डेलिगेसन गरेको थियो, अर्थ मन्त्रालयले रोकेर प्रधानमन्त्री डेलिगेसनलाई पहिलोपटक अर्थ मन्त्रालयले त्यसलाई सानो बनाएर 18 मात्रै जानुभएको थियो। भावना भट्टराईजीको नेतृत्वमा इकोनोमिक क्लासभन्दा माथि प्रधानमन्त्री मन्त्री कोही पनि यात्रा गर्दैन थियो। अहिले सिङ्गै जेट विमान बोइङ चाहिँ के अरे रिजर्भ गरेर हिँड्ने भने के शैली हो? एकातिर जनता त्रिपालमा छ, 7-8 लाख जनता चाहिँ त्रिपालमा बसिरहेको छ, टेन्टमा बसिरहेको छ, हाम्रो प्रधानमन्त्री जम्मो टोली लिएर चाहिँ सहर गर्दै हिँड्नुहुन्छ, छिमेकमा जाने हो, तर त्यसलाई अहिले हामी अहिले सङ्कटमा छौँ है भन्ने कोही सङ्केतै छैन। विगत सरकार सजिलो अवस्थामा गरेका भन्दा त्यो बालुवाटारमा बसेर करोडौँ खर्च मिडियामै आएको छ, यस्तो हाम्रो शैली हो? विगत सरकारहरूले सजिलो अवस्थामा पनि खर्च कटौती गरेका थियो, विभेयता अपनाएको थियो, अलि फरक ढङ्गले काम गर्थ्यो, फरक के भयो त नि संविधान आएर? एकीकृत नेकपा माओवादी सम्मले पनि सरकारबारे असन्तुष्टि व्यक्त गरिसकेपछि र सरकार अब धेरै लामो समयसम्म जान सक्दैन होला कि भनेर आशंका व्यक्त गरिसकेपछि एउटा राजनीतिक भूकम्प यहाँनिर जाने हो कि भन्ने एउटा
शंका देखिने थालेको छ। यो राजनीतिक भूकम्पको केन्द्र कहाँ हुनेछ र यसको असर कहाँ कहाँ पर्नेछ अहिले नै भनिहाल्ने अवस्था देखिएको छैन, तर भूकम्प आउने संकेत चाहिँ देख्न थालेको छ। त्यसैले राजनीतिक दलहरूको बीचमा तीव्र रूपमा वार्ता संवाद चल्न थालेको छ र वार्ता संवाद चलिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलले आफ्नो पक्षमा एउटा माहौल बनाउन खोजिरहेको छ भने सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेले यो सरकारलाई जोगाउन कायम राख्न खोजिरहेको छ। अहिले बजेट ल्याउन सकियो भनेदेखि त्यसपछिको 4-6 महिनासम्म सरकार सञ्चालन गर्न सकिन्छ भने सरकारको योजना छ भने, अहिले बजेट ल्यायो एमाले भने त्यसपछि अप्ठ्यारो पर्न सक्छ भन्ने विपक्षीहरूको सोच रहेको छ। यस्तो खालको सोच रहेकै कारणले गर्दाखेरि फरक फरक खालको रणनीतिहरू यहाँ देखिन थालेको छ। यहाँनिर बजेट कसरी सफलताको साथ ल्याउने, त्यसलाई कसरी सफलताको साथ कार्यान्वयन गर्ने भन्ने सवालमा बहस परको विषय अब पहिले नै छिर्के लाउने काम र क्रियाकलाप सुरु भइसकेको छ। अब यो सुरु भइसकेपछि स्वयं सत्ता साझेदार नेकपा एमालेको रणनीति चाहिँ अब के हुनेछ त, ऊ कसरी अगाडि बढेछ त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो संसदीय दलको बैठक चाहिँ मूलत यो बजेट अधिवेशनको विषयमा केन्द्रित रहेर आयोजना गरेका थियौँ र यो बजेट अधिवेशन अब आजदेखि आरम्भ भएको छ। भोलि र पर्सि हामी राष्ट्रमा उत्पन्न भएका मूलभूत विषयहरूको बारेमा छलफल गर्ने र त्यसपछि केसको बेलुका अर्थमन्त्रीज्यूले विधेयकका सिद्धान्त र प्राथमिकताको बारेमा राख्नुहुन्छ। 24 र 25 गते त्यसमा छलफल गरेर 26 गते सम्माननीय राष्ट्रपति महोदयबाट नेपाल सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम, 28, 29, 30 गते नीति कार्यक्रममाथि छलफल भएर 31 गते प्रधानमन्त्रीले नीति कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिने र 15 गते बजेट प्रस्तुत गर्ने सन्दर्भमा आफ्नो दलको आन्तरिक तयारी र अहिलेसम्म भएका कामहरूको बारेमा सभासदहरूलाई प्रभावकारी भूमिका खेल्नका निम्ति आन्तरिक योजना निर्माण गर्ने र तत्सम्बन्धी अगाडि बढ्ने विषयमा छलफल गरेर कङ्ग्रेसले त कङ्ग्रेसको हिजोको बैठकले चाहिँ सरकारले चाहिँ संविधान कार्यान्वयन गर्न सकेन, मधेसी मोर्चासँग वार्ता गर्न सकेन, पुनर्निर्माणलाई वितरण गर्न सकेन, सरकार असफल भयो, अब सरकारको विकल्पमा अघि बढ्नुपर्छ भनेर त आग्रह गरिसकेको छ। तपाईँहरू यसको तयारी के छ? लोकतन्त्रमा विश्वास त नेपाली काङ्ग्रेसको तत्कालीन सभापति प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्रीको चुनावमा उत्रिनु भएको हुनाले त्यतिखेर विश्वास भएर अहिले काङ्ग्रेसले हामीलाई कठै गरा भनेको होइन, यसको बारेमा एमाले सचेत छ। राजनीतिक दलहरूको फरक फरक खालको दाउपेच प्रष्टैसँग देखिन थालेको छ। राजनीतिले अचानक यसै हप्ता एउटा यस्तो मोड लिएको छ र त्यो मोडले केवल बजेटको नीति तथा कार्यक्रमको सरकारको कार्य सफलता या असफलताको बारेमा होइन, सरकार नै रहने कि नरहने भन्नेसम्मको एउटा बहस यहाँनिर उत्पन्न भइसकेको छ। त्यसैले बजेट आउनु अगाडि नै सरकार जान्छ कि यस्ता खालका टिप्पणीहरू तर्कहरू पनि गर्न थालिएका छन्। तर यी तर्कहरूमा कति दम छ र यी तर्कहरू भोलि कति सत्यमा साबित हुन्छन् अहिले यसै भनिहाल्ने अवस्था रहेको छैन। तर अहिले जसरी नेपाली काङ्ग्रेससँग सङ्ख्या छ र उसकै सङ्ख्याको बलमा मात्रै सरकारलाई खासै ठुलो असर पर्दैन, तर जब सरकारमै सामेल भएको एकीकृत नेकपा माओवादीले असन्तुष्टिको स्वर निकालेको छ भने यसले ठुलो असर बालुवाटारमा पर्न सक्छ। त्यसपछि फोरम लोकतान्त्रिक जब यहाँ बजेटको माहौल चलिरहेको छ, राजनीतिक सरगर्मी यो स्तरमा चलिरहेको छ भने ऊ आफ्नो आन्तरिक बैठक अर्थात् महाधिवेशन भन्दै विराटनगरमा महाधिवेशनको आन्तरिक
किचलोमा रुममा लिइरहेको छ। यी केही उदाहरणहरू छन् जसले एउटा सङ्केत दिइरहेका छन् र राजनीतिमा सानो सङ्केतले पनि ठुलै कुरा प्रष्ट्याउँदछ। त्यसैले आगामी दिन सरकारको लागि उति सहज र अनुकूल चाहिँ देखिएको छैन। तर यसो भन्दैमा सरकार अहिले भरे भोलि नै ढलिहाल्छ भन्ने माहौल पनि देखिएको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42-33-74 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।